ल भाइ जय मसी सुनिल भाइ। जय मसी दाजु। जय मसी। ल हुन्छ अब समय दिनुहोस् है। हस् हुन्छ दाजु, धन्यवाद समयको लागि। फेरि पनि परमेश्वरलाई धन्यवाद होस्। आज हामीलाई साइप्रसबाट यो जिउँदो पानी अनलाइन रचना वाचन गर्ने क्रममा अन्तिम अनि आज तेस्रो दिन, अन्तिम दिन यो साँझपख हामी यसरी साइप्रसबाट यो जिउँदो पानी अनलाइन यसरी रचना वाचन गर्ने क्रममा यसरी हामी उपस्थित भएका छौँ र यसरी यो जिउँदो पानी अनलाइन रचना वाचन गरेको सुन्नलाई हेर्नलाई जति पनि उपस्थित हुनुभएको प्रभुका प्रियजन छोराछोरी जति हुनुहुन्छ सबैलाई यसरी हाम्रो तर्फबाट प्रेमी जय मसीके। जय मसी। र यसरी हामीलाई यसरी यो जिउँदो पानी अनलाइन रचना वाचन गर्नको निम्ति हामीलाई यसरी आज तेस्रो दिनसम्म निरन्तर यसरी हामीलाई यो लाइभ मार्फत हामीलाई यसरी यो वाचन गर्ने अवसर हामीलाई यसरी ठुलो मौका दिनुभयो। यसरी कफरनहुम प्रार्थना मण्डली कुवेतबाट यसरी हाम्रो दाजुहरूलाई अनि त्यहाँ सम्पूर्ण मण्डलीलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि फेरि पनि अब आज यसरी यो अनलाइनबाट यो जिउँदो पानी वाचन रचना वाचन गर्ने क्रममा हाम्रो दिदीहरू हुनुहुन्छ। यसरी दिदीहरू हुनुहुन्छ, यसरी हाम्रो निर्मला राई हुनुहुन्छ, अनि माया राई दिदी हुनुहुन्छ, अनि बिर्सा पुन दिदी हुनुहुन्छ। हामी यसरी यो सुरु गर्नुभन्दा अगाडि हामी यसरी सहायताका लागि रचना वाचन यसरी यो जिउँदो पानी रचना अनलाइनबाट रचना वाचन गर्नुभन्दा अगाडि गर्नका निम्ति यसरी सहायता हामी थोरै प्रभुसँग माग्छौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रेमी दयालु पिता परमेश्वर बाबु मसीह, हजुरलाई धन्यवाद छ। आज पनि हामीलाई यो तेस्रो दिन यसरी फेरि पनि यो जिउँदो पानी अनलाइन रचना वाचन गर्नको निम्ति हामी दुर्बलहरूलाई जुन जस्तो अवस्था परिस्थितिमा यो सुन्दर समय दिइकन ल्याउनु भयो, हजुरलाई हामी आभारी हुँदै लाखौँ लाख धन्यवाद दिन्छौँ। धन्यवाद छ। अनि यसरी हामीलाई यसरी प्रदेश प्रवासमा रहेर भए पनि हामीलाई यसरी यो यसरी जिउँदो पानी अनलाइन रचना वाचन गर्नको निम्ति बडो अवसर दिनुहुने हाम्रा यसरी कुवेतबाट यसरी कफरनहुम प्रार्थना मण्डलीका दाजुहरू र सम्पूर्ण मण्डली परिवारले हामीलाई यो अवसर दिनुभएको छ। हामी यसरी साइप्रसमा रहेका मण्डलीलाई पनि प्रभु उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र उहाँहरूको यो जुन यो मेहनतप्रति तपाईँले माथिबाट आशिष दिनुहोस् र हामीले पनि यो सहभागी हुने हामीले मौका पायौँ, यो अवसर हामीलाई दिनुभयो, त्यसको लागि पनि हजुरलाई हामी लाखौँ लाख धन्यवाद दिन्छौँ। धन्यवाद छ। र फेरि पनि आज तेस्रो दिन, आज अन्तिम दिन यसरी यो अनलाइनबाट यसरी लाइभ यसरी प्रभु यो जिउँदो पानी यसरी रचना वाचनलाई यसरी रचना वाचन गर्ने जुन समय हामीलाई अवसर दिनुभयो, जसको निम्ति हजुरलाई धन्यवाद छ। अनि यसरी आफ्ना छोरीहरू दिदी निर्मला दिदी अनि यसरी माया दिदी अनि यसरी बिर्सा दिदीलाई पनि यसरी तयार गर्नुभएको छ। धन्यवाद छ उहाँहरूलाई। अब यो रचना वाचन गर्नको निम्ति जिउँदो पानीलाई पढ्नको निम्ति उहाँहरूलाई एकदमै आत्माद्वारा सहायता गर्नुहोस् र ठिकसँग यसरी वाचन गर्नको निम्ति उच्चारण गर्नको निम्ति होठमुख जिब्रोमा तपाईँ रहनुहोस् र यसरी स्पष्ट रूपले सबैले सुन्न बुझ्नमा सहायता गर्नुहोस्। नेटमा कुनै प्रब्लम नआउन्, नेटलाई स्ट्रङ बलियो बनाउनुहोस्। तपाईँको हात आशिष रहेको होस् अनि अन्धकारको सबै शक्तिलाई हामी मण्डली मिलिकन पृथ्वी बाँच्छौँ, हजुर सो स्थान बाँध्नुहोस्। र यो यसरी जुन यो भाग छ, यो भागलाई यसरी एकदम पुरा प्रभु यसरी कुशलतापूर्वक कुनै बाधा समस्या नभइकन
पुरा गर्नमा सहायता राख्नुहोस् भन्दै र बाँकी जीवनको काम दिइहाल्दैछु र तपाईँको सहायता अनुग्रह चाहँदै तपाईँको छोरीहरूलाई दिदीहरूलाई प्रभुको हातमा राख्दै प्रार्थना धन्यवाद साथ मुक्तिदाता प्रेम प्रभु ख्रीष्टको नाममा चढाउँछौँ। स्वर्गीय पिता स्वर्गमा स्वीकार बक्सियोस्। आमेन। आमेन। ल दिदीहरू आफ्नो समय लिनुहोस्। तपाईँहरूले हुन्छ। सबै प्रभुको प्रियजनहरूलाई जय मसीह। आज मैले पढ्नुपर्ने शीर्षक छ धर्मीजनको सम्झना सदा सर्वदा रहिरहन्छ। शीर्षकमा लेख्नुहुन्छ हाम्रो भाइ प्रेम तामाङ कालिम्पोङबाट। म यो रचनालाई पढ्न गइरहेको छु, म यो लेखलाई पढ्न गइरहेको छु। एलसदाय मण्डलीका सम्माननीय सम्पादक प्रभुका सेवक भिक्टर प्रधानलाई सम्झना गर्दै केही लेख्ने जमर्को गरिरहेको छु। उहाँ बहुमुखी प्रतिभाका धनी, सशक्त प्रचारक, गोठालो, प्रार्थनाको योद्धा हुनुहुन्थ्यो। जीवन पर्यन्त डटेर खटेर योगदान पुर्याउने महान दासको विषयमा लेख्नु यस कलमकारलाई सम्भव छैन। प्रभुका दास लामो समयसम्म अस्वस्थ अवस्थामा रहेर परमेश्वरले राख्नु भएको सीमा ठिक 17 मार्च 2015 को 11 बजे राति दुवै हात जोडेर जय मसीहको संकेत दिँदै अन्तिम श्वास लिएर विश्राममा प्रवेश गर्नुभयो। सबैको हृदयमा निस्तब्धता छायो। माओविहीनका चल्लाहरूलाई झैं छोडेर जानुभयो। कटक्क मन दुख्दै भए पनि यो कटु सत्यलाई सबैले स्वीकारे। बाबुले उत्तम देशको चाहना पर्खिरहेका थिए जो आज पुरा भयो भन्दै समग्र परिवार र मण्डली मिलेर प्रभुलाई धन्यवाद टक्र्याए। उहाँको कति त सदैव रहन्छ, उहाँको कमी त सदैव रहन्छ। अब कसैले पनि उहाँको स्थान पूरा गर्न सक्दैन। उहाँ महिमामा प्रवेश गरेको खबर फोनाफोन भइसकेपछि सबैले सल्लाह सुझाव औ परामर्शलाई लिएपछि परिवार पक्षले उहाँको शव 4 दिन राख्ने निधो गरियो। 11 मार्च दिनभर माउन्ट हर्मन मण्डलीमा राख्ने निर्णय भयो। विश्वासीहरूले यो खबर सुन्न साथ उहाँलाई अन्तिम श्रद्धाञ्जली चढाउन टाढा नजिकबाट भेला भए। बेलुकी पख सेवकाईका निम्ति अनेकौं सन्तगण भेला भएर वचन औ उहाँको विषयमा आशिष बाँडे। अप्रत्यक्ष रूपमा उहाँको उपस्थितिको आभास भइरहेको थियो। सेवा सिद्धिएपछि सम्पूर्ण रात भजन स्तुति गाउँदै बिताए। जसरी रात सकेर मिरमिरे उज्यालो भयो, प्रभुका जनहरू पनि बिस्तारै भेला हुन थाले। त्यो दिन चाहिँ 19 तारिकको दिन थियो। बृहत रूपमा मण्डली भेला भएर आफ्ना प्यारा बडालाई अन्तिम प्रार्थना गरेर हर्षपूर्ण विदाई गरे। निश्चय स्वर्गमा बडालाई भेट्नेछौँ भन्दै आफ्नो मनलाई नियन्त्रण गरे। तर पार्थिव शरीरलाई लिएर गाडीहरू कालिम्पोङतर्फ गुड्न थाले। कालिम्पोङ हिँडेको खबर पाउन साथ एलसदायका अध्यक्षगण, डिकन र विश्वासीहरू स्वागतका निम्ति यहोवा निसीमा भेला हुन थाले। यता एसयुएमआई स्कुलका प्रधानाध्यापक सहशिक्षकहरू टिस्टामाथि बाटोभरि लाम लागेर अन्तिम श्रद्धाञ्जली चढाउन उभिएका थिए। उहाँहरूले पार्थिव शरीरलाई श्रद्धाञ्जली चढाएपछि धेरै संख्यामा गाडीको ताँत लागेर उकालो हिँड्यो। उहाँको भव्य स्वागत देख्दा हामी छक्कै पर्यौं। मानौ संसारको कोही ठूलो व्यक्तिको मरण भएको जस्तो महसुस भइरहेको थियो। त्यो लामो गाडीको ताँतलाई नियन्त्रण गर्न कालिम्पोङ ट्राफिक ओसी प्रहरीहरू खुबै व्यस्त देखिन्थे। गाडीलाई वन वे बनाइदिएर ट्राफिक खुल्ला गरिदिएका थिए। यसरी उहाँले सांसारिक तौरले पनि आदर पाउनुभयो। झन् प्रभुको घरमा कस्तो होला। यसरी बजार हुँदै महान दासको पार्थिव शरीर आफ्नो घर तथा सुरु गरेका प्रथम सेवा घरमा ल्याइयो, जहाँ अध्यक्ष पेमा तामाङले भावविह्वल बन्दै मेरो आत्मिक बाबु भन्दै प्रार्थना सहित स्वागत जनाउनु भयो। अनि सम्पूर्ण घर परिवार र अध्यक्षगण सेवकहरू मिलेर अन्तिम विदाईको तयारीमा लागे। त्यस रातको सेवाको भार भाइ राजन नायरलाई दिइयो भने बडा भिक्टरको विषयमा बोल्नका निम्ति रेमन फुदोङलाई दिइयो। त्यस रात पनि नेपाल, भुटान र कयौं स्थानबाट भेला भई
बडो आशिषमय ढङ्गमा सेवा सम्पन्न भयो र यसरी त्यस रात बितेपछि 20 तारिक मार्च अन्तिम दिन भएकोले बिहानदेखि नै अपार भिडका साथमा श्रद्धाञ्जली चढाउन गाउँ ठाउँका इष्टमित्र, पहाड र तराईभरिका सन्ततिहरू लगायत छिमेकी मुलुक नेपाल, भुटान, नर्थ इस्टबाट पनि भेला भए। ठीक 11 बजेदेखि सेवा सुरु गरियो। प्रथमतः उहाँको जीवनको सम्बन्धमा पठन गरेर सुनाएपछि वचनको सेवा दाजु दानियल र दाजु सम्माले लिनुभयो। अन्तमा अन्तिम प्रार्थना गरेर अपार भिडका साथमा उहाँको पार्थिव शरीरलाई समाधि स्थलतर्फ लगियो, जहाँ प्रभुका दासले भन्नुभयो, विजयी विश्वासीहरूको मात्र प्रभुको आगमनमा मध्य आकाशमा मिलन हुन्छ। यही आशामा हाम्रा अग्रज प्रभुका दासलाई यो माटोमा राखिदिन्छौँ। त्यस अपार भिडका हातहरूले एक एक मुठी माटो चढाउँदै आफ्नो घरतर्फ फर्के। भनौँ मण्डलीको आत्मिक बाबुको सांसारिक यात्रा जङ्गलभित्र लुप्त भएर गयो। अब उहाँको जीवनको केही व्यावहारिक विषयवस्तुहरू लेख्न लागिरहेको छु। उहाँ जीवित छँदा उहाँको थीम यस्तो थियो, किनकि अब म मानिसहरूलाई मनाउँदैछु कि परमेश्वरलाई, अथवा के म मानिसहरूलाई खुसी पार्न खोज्दैछु? किनकि अझै मैले मानिसहरूलाई खुसी पारेको छु भने म ख्रिस्टको दास हुने थिएन। गलाती 1:10। उहाँ साह्रै सरल स्वभावका अनि ठुला कुरा हाँक्न नजान्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँमा आडम्बरको छायासम्म पनि थिएन। उहाँले वचन दिँदा, बात मार्दा मृदु भाषामा बोल्नुहुन्थ्यो। कर्कश बोली, अधिकार सहित बोल्ने अनुशासनबद्ध व्यक्ति हुनुहुन्थ्यो। यसै कारण अनेकौं विश्वासीहरू उहाँको नजिक जान डराउँथे। अबुई बडा भन्दै लगलग हुन्थे। नम्र छैन, एकदमै कडा भन्थे। वास्तवमा नम्रता के हो? नम्र भन्न साथ देखावटी बोली, चिप्ले बोली अनि जिब्रोले बोल्नु, त्यस्तोलाई चाहिँ स्वर्गबाट आएको दास सम्झन्छौ। तर नम्रतालाई परमेश्वरको वचनले के देखाउँछ? उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ। यूहन्ना 3:30। तर बाहिरबाट मुकुण्ड लगाउनेहरू नै बढी हुन्छन्। जे होस्, उहाँले पहाडी इलाकाका विभिन्न स्थानमा कठोर परिश्रम गर्दा गर्दै तराई खण्डमा परमेश्वरको कामको ठुलो आवश्यकता परेको हुनाले उहाँलाई एल सदायबाट सिलगढीका निम्ति पठाइँदा नहिचकिचाई बडो खुसीको साथ परिवारलाई लिएर झर्नुहुन्छ। नौलो स्थान, नौलो भाषा, विश्वासको आधारमा हिँड्नुपर्ने, तर पनि उहाँको परिश्रम, प्रार्थना, लगनशीलता भएको हुनाले परमेश्वरको अनुग्रहद्वारा थोरै समयमा त्यस उजाड स्थानमा नयाँ मण्डलीको स्थापना हुन्छ। त्यस कठिन ठाउँमा मण्डली स्थापना हुनु लरतरो कुरा थिएन, तर पनि प्रभुले आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो। नौलो ठाउँमा अनेकौं समस्या त थियो। प्रभुको प्रेम हृदयमा रहेकोले त्यस्ता समस्याको कुनै परवाह नगरी अघि बढ्छन्। नौलो स्थान, नौलो भाषा, विश्वासको आधारमा हिँड्नुपर्ने, त्यस्ता विकट परिस्थितिमा जेठो छोराको जन्म हुन्छ। त्यस रमाइलो क्षणमा प्रकृतिको नियम विपरीत भइदिएको खण्डमा रातभर पानी परेकोले पानी चुहेर बेहाल भयो। चुने छप्पर भएको हुनाले छोरा र आमालाई घरि यता सार्छन्, घरि उता सार्छन्। त्यसो गर्दै रात बित्यो। पानी थामिएन, तरै पनि केही जस्तो भएन भन्नुहुन्छ। यसरी नै प्रभुले उहाँहरूलाई कोखमा 3 भाइ छोरा 2 बहिनी छोरी दिनुभयो। उहाँले भन्नुहुन्थ्यो, हामीले जन्म मात्र दियौं, हुर्काउने काम प्रभुले गर्नुभयो। सबै नानीहरूलाई विश्वासको आधारमा दिदीहरू कहाँ कालेबुङ पठाइदियौं। उहाँहरूको सहायताद्वारा हेरचाह, पढाइ सबै गरिदिनु भयो। प्रभुले गर्नुभएको महान काम प्रति छक्कै पर्नुहुन्थ्यो। यही कारण होला प्रभुले दिदीहरूलाई बिहे गर्न दिनु भएन। हाम्रा निम्ति नै प्रभुको कार्य सोचेर ठुलो बलिदान गर्नुभयो भन्नुहुन्छ। तसर्थ प्रभुको काम स्वतन्त्रतापूर्वक गर्न सक्यौं भन्दै प्रभुलाई धन्यवाद टक्राउनुहुन्छ। उहाँले छोराछोरीहरूको भन्दा बेसी मण्डलीको छोराछोरीका निम्ति चिन्ता गर्नुहुन्थ्यो। एउटा आत्माको निम्ति कयौं कोस हिँडेर भिजिट गर्नुहुन्थ्यो। सिलगढीबाट पैदल हिँडेर
लाठपन्चर पुग्नुहुन्थ्यो, त्यहाँ एकैजना दाजु साङ्गे तामाङ हुनुहुन्थ्यो। त्यहाँ पुगी सङ्गति दिएर फेरि पैदल नै फर्कनुहुन्थ्यो, जसको विषयमा उनका छोरा मेन्डल भाइले कुरा गर्नुहुन्छ। सिलगढीको फाप्री क्षेत्रमा बिहानै 5 बजे उठेर भिजिट गरी सुतेको ठाउँबाट उठाएर प्रार्थना गरी बारीमा पसेर विश्वासी जनको मकै गोडगाड पारेर फर्कनुहुन्थ्यो भनेर त्यहाँका विश्वासीहरूले कुरा गर्नुहुन्छ। कोही विश्वासीले घर बनाउँदैछ भन्ने खुद पुगेर जङ्गलमा गई बुढा काटेर आफै बोकेर ल्याई घर बनाउन सघाउनुहुन्थ्यो भन्दै विश्वासीहरू आँखाभरि आँसु झार्दै उहाँको विषयमा कुरा गर्छन्। उहाँ अत्यन्तै व्यावहारिक व्यक्ति हुनुहुन्थ्यो। उहाँको सेवाकाईको अवधिमा कहिल्यै रिजर्भ गाडीमा कुद्नु भएन। छोराछोरीले पापा अब त वृद्ध हुनुभयो, रिजर्भ गाडीमा जानुहोस् न भन्दा यो प्रभुको घरको पैसा हो, एक कच्चीको हिसाब दिनुपर्छ, गाडी पुगिहाल्ने स्थानमा किन रिजर्भ गर्ने भन्नुहुन्थ्यो। एकपटक पवित्र महासभा इङ्ल्यान्डबाट प्रभुका सेवक पिटर हल्ट कालिम्पोङ आउनु भएको थियो। उनलाई सिलगढीबाट लिएर आउने जिम्मा मण्डलीले मलाई दियो। तिमी सिलगढी मण्डली झर्नु, भिक्टर बडाले स्वागत गरेर तिमीसँग पठाइदिन्छ भन्नुभयो। म पनि गएँ। उहाँहरूलाई भेटेपछि बडाले लोकल गाडीको अगाडि 3 सिट टिकट काटेर त्यहाँ बसाए। कार बन्दोबस्त गर्नुपर्ने होइन भनेर मैले भन्दा अगाडि 3 सिट काटेर खुल्ला राखिदिए त आरामले कालिम्पोङ पुगिहालिन्छ, किन प्रभुको घरको पैसा खर्च गर्ने भनेर उहाँले भन्नुभयो। म त अरकच्च भएँ। साँच्चै हो, प्रभुको घरको पैसाप्रति कति होसियारी हुनुपर्छ। दुःखमा परेका विश्वासीहरूलाई खोजी गरेर सङ्गति दिने गर्नुहुन्थ्यो। त्यस्तै भुटानबाट भेडा बाख्रा सरह लखेटिएका ती निमुखा पीडित नेपालीहरू नेपालका विभिन्न क्षेत्रमा आएर बस्न थाले। त्यस दुःखको घडीमा साथ दिने उहाँ त्यहाँ पुग्नुभयो। त्यहाँको जीर्ण अवस्थालाई देखि धेरै मण्डलीलाई गुहार मागे, तर कतैबाट सहयोग नपाउँदा सिलगढी मण्डलीले साथ दिन छोडेन। धेरै स्थानमा शरणार्थी शिविर थियो। बडा भिक्टरले घुमी सङ्गति दिइरहनु भयो। त्यहाँ घाँस र बाँसको उचित प्रबन्ध नहुँदा खुल्ला आकाशमुनि उनीहरूसँगै सुत्नुभयो। प्रत्येक शरणार्थी विश्वासीहरूबाट एक मुठी चामल ल्याएर सेवा अवधिमा खाना पकाएर खाने गर्थे। बडाले सेवा जाँदा कयौं दिनसम्म चिउरा मात्र खाएर सेवा गर्नुहुन्थ्यो। सुत्नुका निम्ति सिरानी नहुँदा कुचोको सिरानी लगाएर नै सुत्नुहुन्थ्यो। उहाँले कहिल्यै मान इज्जत खोज्नु भएन, केवल सेवाका निम्ति मात्र मरिमेट्नुहुन्थ्यो। प्रचार चाहिँ उहाँको जीवनको धड्कन थियो। प्रचार भन्ने बित्तिकै अवधि रमाउनुहुन्थ्यो। प्रचारकका निम्ति सारा जीवन नै आहुति दिनुभएको थियो। चौपट्टै गरी महिना होस् तथा जाडो महिना होस्, प्रचार निरन्तर गर्नुहुन्थ्यो। बसको कोलाहलभित्र पाइला टेक्ने जग्गा नहुँदा उहाँ अघिबाटै पसेर जग्गा रोकेर सबैलाई बसाउनुहुन्थ्यो। एक दोस्रालाई भिडभित्र नदेख्ने निश्वासीको अवस्थामा जोडले प्रार्थना गरेको आवाज आउँछ। प्रार्थना पश्चात त्यही कोलाहलभित्र गाउनु पर्ने। गाडी रोकिन साथ झट्टै झरेर बोरा ट्र्याक्स बोकी हाल्नु पर्ने। अलिकति विलम्ब भयो कि ठुलो आवाजमा झपराई भेटिहाल्ने। प्रचार लगातार गर्नुपर्ने। प्रचारको समयमा मुख्य आहार चिउरा र मुरै हुन्थे। पैसा छ भने पनि पानी, मिठाई अरू कुनै पनि थोक किन्न पाइँदैन थियो। थकाइ मार्नु त कुरै छैन। प्रचार गरेर आत्मा बाँच्न थालेपछि प्रथमतः सिलगढी मण्डलीले जमिन किनेर सानोतिनो सेवा घर निर्माण गरिहाल्थे। उहाँको वरदान प्रचार मात्र होइन, मण्डली स्थापना गर्ने दान पनि थियो। व्यावहारिक कुरा के हो, कस्तो हुनुपर्छ भन्ने विषयमा भन्नुपर्दा म र साथी रेमनलाई बडा भिक्टरले भन्नुभयो, तिमीहरू बुधबारे मण्डलीमा सङ्गति दिएर आउनु। त्यो मण्डली भर्खर टुकुल हिँड्ने अवस्थामा रहेछ। हामी पनि उहाँको आज्ञालाई सिरोपर गर्दै कठ्याङ्ग्रिने जाडोमा पनि बसको चिसो छप्परमाथि चढेर हिँडेका मात्र थियौं। पानी पर्न थाल्यो, भिज्दै गयौं। अन्तमा बुधबारे हडिया पुग्यौं। त्यहाँ प्रभुका सेवक बेन्जामिन खत्री रहेछन्।
हामीलाई प्रार्थना सहित स्वागत गरेर बस्ने प्रबन्ध मिलाइदिए। खाना खाइसकेपछि सुत्ने कोठातिर लाग्यौं। भयंकर जाडो थियो। कोठा चाहिँ बाँसको चिमको रहेछ, लिपेको थिएन, खिड्की पनि बनिएको थिएन। चारैतिरबाट हावा चलिरहेको थियो। हावाको झोक्काले घरिघरि बत्ती निभाइदिइहाल्थ्यो। पलङ चाहिँ सुन्दर प्रकारले बाँसले बनाएको रहेछ र हामीले ती सेवकलाई बोलाएर लजाउँदै सिरानी माग्यौं। बीचमा प्रभुका सेवक सिरानी लिन गए तर फर्केर आएनन्। बिचराले आफूसित सिरानी भए पो ल्याओस्। र दुवै भाइले आफ्नो ज्याकेट खोल्यौं। एउटा ज्याकेट खिड्कीमा लगायौं, अर्को ज्याकेट सिरानी लगायौं। अब बुझ्नुभयो होला त्यो रात चाहिँ कस्तो तरिकाले बित्यो। जे होस्, त्यहाँको परमेश्वरको काम, विश्वासीहरूको प्रेम देख्दा हाम्रो जाडो हराएर गयो। झन् सुरुका 23 बन्जर भूमिमा बडाले कसरी काम गर्नुभयो होला। यो सबै अवस्थामा देखाउन सेवा कसरी गर्नुपर्छ, व्यवहारमा कसरी उत्रनु पर्छ सिकाउनका निम्ति नै बडाले हामीलाई त्यहाँ पठाउनु भएको रहेछ भनेर साथी रेवनले कुरा गर्नुहुन्थ्यो। एकपटक सिलगढी मेट्रो नर्सिङ होम तथा अहिलेको आनन्दलोक अस्पतालमा भयावह अज्ञात रोग निस्केर हठात मानिसको मृत्यु भयो। त्यो चाहिँ संक्रमक रोग थियो। त्यहाँ वरिपरिका मानिसहरू आफ्नो ठाउँ नै छोडेर भागे, तर प्रभुका दासले कसैलाई भाग्न दिनु भएन। प्रभुले अघिबाट नै प्रतिज्ञा दिइसक्नु भएको थिएछ, न त कुनै महामारी तिम्रो वासस्थानको नजिक आउनेछ। भजन 91 10 पद। त्यो भयंकर रोगको चपेटामा भाइ अमर मुखिया पर्न गएछन्। अब घरमा बस्नु पनि अरूलाई सर्ने डर। सबैजना डराए, अरू पनि टाढो टाढो हुन थाले। डाक्टर कहाँ जाँदा उनलाई अस्पतालमा राख्नु नै अस्वीकार गरियो। त्यस्तो अवस्थामा कहाँ जाने। त्यस्तो सरुवा रोग भएको व्यक्तिलाई भिक्टर बडाले चर्चमा बोलाएर प्रार्थना गरी सेवालयमा बस्ने निर्देशन दिनुभएछ। अन्तमा परमेश्वरले आफ्नो सामर्थ्य प्रकट गरी चङ्गाई दिनु भएछ। भाइले भन्नुभयो, उहाँ प्रचारक गोठालो मात्र नभएर प्रार्थनाको वरदान भएको व्यक्ति हुनुहुन्थ्यो। त्यस विकट परिस्थितिमा छेउमा आउनु सबै डराउँदा बडाले आफ्नो भाइको खातिर मृत्युको परवाह नगरी साँच्चै असल प्रेमको गुण प्रकट गर्नुभयो भनी ती भाइले भन्छन्। त्यस्तै अर्को व्यक्ति बुद्धिमान दाइको दुवैवटा किडनी फेल भएर अचेत अवस्थामा मेडिकल कलेजमा भर्ना गरे। डाक्टर साहेबले कुनै आशा छैन भन्दा बडा खुद गई प्रार्थना गरेर सेवालयमा राखे। अन्तमा प्रभुले बिस्तारो बिस्तारो होसमा ल्याउनु भयो अनि पूर्ण चङ्गाई गर्नुभयो। जो अहिले पनि सेवा गरिरहेका छन्, यो त नमुना मात्र हो। यस्ता अनेकौं अद्भुत काम गर्नुभएको छ। यस्ता महान दास हाम्रो बीचमा हुनुहुन्न, तर उहाँको काम, विश्वास, प्रेम, परिश्रम हाम्रो मानसपटलमा आलो रहिरहेको छ। जे होस्, उहाँ जीवनमा तीता मिठा अनुभूति बटुल्दै आफ्नो सेवा पूरा गर्न कहिल्यै चुक्नु भएन। यद्यपि कयौं परिस्थितिमा आगोको भट्टीमा परे चाहिँ पर्नुभयो। प्रतिकूल परिस्थितिहरूमा आफ्ना सहयोगीहरू विरुद्धमा रहेको बेला धेरैले उहाँलाई दर्शनमा छैन भन्ने लालछना लगाउँदा उहाँले भन्नुहुन्थ्यो, सत्यताको पक्षमा जिउनु पर्दा प्रभुले चेप्टाउँदै चुट्दै परमेश्वरले एउटा निखुर सुनको रूपमा तयार पार्दै लानु हुँदो रहेछ। दैनिक जीवनमा घटेका घटनाहरूले मलाई साह्रै विचलित बनाउँदा आफ्नो विषयमा प्रार्थना राख्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, मलाई कसैले चिनेनन्, ठिकै छ, नचिनुन्, प्रभुले एक एक थोपा आँसुको हिसाब स्वर्गमा राख्नु भएको छ भन्दै ढुक्क हुने गर्नुहुन्थ्यो। हुन्छ, भजन 112 को 2 पद यहाँ लेखिएको छ। मैले अघि पनि भने यसको लेखक हुनुहुन्छ हाम्रा भाइ प्रेम तामाङ कालिम्पोङबाट हुन्छ। मैले यो लेखलाई पढेर सिद्धाएको छु। अबको समय चाहिँ हाम्रो दिदी मायालाई दिन्छु। दिदी माया, तपाईँले आफ्नो समय दिनुहोस्। धन्यवाद। जय मसीह। हुन्छ, फेरि पनि हजुरहरू सबैजनालाई जय मसीह। म चाहिँ अब आज चाहिँ मैले चाहिँ एउटा सानो कविताबाट सुरु गर्दैछु है। आजको यस रचना वाचनको सुरुवात चाहिँ मैले
एउटा कविताबाट गर्दैछु। अनि यो कवितालाई लेख्नुहुने चाहिँ हुनुहुन्छ हाम्रो प्रिय भाइ दानियल नेम्बाङ दार्जिलिङबाट। अनि कविताको शीर्षक रहेको छ म यस्तै छु भन्ने है शीर्षक छ। यसलाई चाहिँ म अब सुरु गर्न गइरहेको छु। 12 वर्ष ढुङ्ग्रोमा हालेको कुकुरको पुच्छर जस्तो, 12 वर्षमा उनी फुल्यो गुकै गन्ध जस्तो, उँधो बगाएर उँभो खोज्नु लागे जस्तो, शरीर चाहिँ मान्छेको स्वभाव चाहिँ बाँदरको जस्तो, हो प्रभु म यस्तै छु। ओखलीमा हालेर मुस्लीले कुटे तापनि त्यसको बानी त्यसबाट कहिल्यै ननिस्केको जस्तो, बिना पत्तामा धेरै आवाज निकाल्ने रित्तो भाँडा जस्तो, थाङ्ग्रो बिनाको काँक्रा चिचिलामै किरा लागे जस्तो, म यस्तै छु साँच्चै हो परमेश्वर। ठुलो ठुलो कुरा गरेर आकाश र पाताललाई जोड्ने, सहरलाई कब्जा गर्ने क्षमता भएको, धेरै दक्षताले पूर्ण तर क्रोधलाई दमन गर्न नसक्ने एउटा मूर्ख जस्तो, मानिलिन्छु म यस्तै छु। अरूलाई सिकाउने, आफू चाहिँ पटक्कै सिक्न नचाहने, धेरै नै ठक्कर खुवाउने, धिक्कार त्यसलाई धरतीको बोझ र अन्नको नाश, ओहो प्रभुजी म यस्तै छु। बाँदरको पुच्छर लौरो न हतियार, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तै, सृष्टिकर्ता परमेश्वर भोकाउनु हुँदा एउटै पनि फल दिन नसक्ने श्राप पाएको नेबाराको रुख जस्तो, तपाईँकै प्रशस्त अनुग्रहमा बाँचिरहेको छु, बिचारा म यस्तै छु। है यो कविता चाहिँ यिनै समाप्त हुन्छ। यसको लेखक मैले अघि भनिसकेँ, हाम्रो प्रिय भाइ दानियल नेम्बाङ हो, दार्जिलिङबाट उहाँ चाहिँ हुनुहुन्थ्यो। अनि अर्को अब रचना म पढ्न गइरहेको छु। यो रचनाको शीर्षक चाहिँ रहेको छ तेजस्वी प्रचारक बडा भिक्टर प्रधानको श्रद्धामय सम्झना भनेर है यसको शीर्षक रहेको छ। अनि यसलाई चाहिँ लेख्नु भएको छ हाम्रो प्रभुमा आदरणीय दाजु सुरेन राई नाम्चीदेखि। उहाँले लेख्नु भएको रचनालाई म पठन गर्न गइरहेको छु। पहाडहरूमाथि उसका पाउहरू कति सुन्दर, जसले सुसमाचार ल्याउँछ, जसले शान्तिको प्रचार गर्छ, जसले असल कुराको शुभ समाचार ल्याउँछ, जसले उद्धारको प्रचार गर्छ। यसैया 53को साथ ध्वाँसो ज्योति र कालो कालो काठे भित्ते घरहरूले छेकारो मारिएको, मसिनो मसिनो रासिन दोकान भएका रुङरुङ्गे नाम्ची बजारको छातीमा 1955 साल मुक्तिदायक सुसमाचारीय स्तुति। सुन न प्रिय भाइ हो, येशूजी मेरो दुनियाँमा आए, दुनियाँमा मुक्ति दिनलाई आए, पापीलाई बचाउन आए, बचाउनै येशू दुनियाँमा आए। प्रथम पल्ट सुनियो जोश र उन्मादले भरिएका आदरणीय बडा भिक्टर प्रधान खुबै फुर्तिला ढाँचामा एक बिहारी भैयाको रासन दोकान भित्र प्रवेश हुँदै त्यो गीत गाउँदै थिए। मान्छेको अनिकाल परेको पातलो समयावधि त्यहाँ कसले के गर्दैछ त्यो जान्न सहज हुन्थ्यो। जोशीला कर्मठ प्रचारक बोलीमा रापिलो अगुवाको स्थानमा बडा भिक्टरलाई एक चम्किलो तारा सरह देखिन्थ्यो भने अन्य आत्मिक सहकर्मी जनमा सर्वप्रिय बडा एमजी लिङदोङ, प्राणनाथ नाम्च्यू, पिटर सोङ लेप्चा, बिबी तमाङ, एन्ड्रू बस्नेत, फिलेमोन शेर्पा आदि हुनुहुन्थ्यो। स्थानीय नाम्ची इलाकाभरि समकालीन प्रत्यक्षदर्शी नेपाल सूर्यनगर निवासी प्रभुका प्रिय सेवक एकमात्र बडा बिबी तामाङ अहिलेसम्म सेवारत हुनुहुन्छ। वर्तमान नाम्चीलाई एक आशिष पात्रको दृष्टिकोणले हेर्नु सम्भव हुन्छ भने ती सुरुका अग्रजहरूको मेहनत र पसिनाको कमाइले नै हो भन्न सकिन्छ। कारण अहिले वर्तमानमा आत्मिक फलहरू लटरम्म देखिँदैछ। इतिहासका ती झझराउँदा फलहरू, भोटहरू, मलजल प्राप्त खुबै योगदान योग्य थिए। सवारी साधनहरू प्रचार नभएको दुःखको समय आत्मा बचाउने विचारले खुबै प्रेरित भएको बोलीमा बडा भिक्टर
जसले भरिएर सन्देश वितरण अवधिमा विषयवस्तुलाई थप रौनकता भरिदिन अन्तरात्मा जगाउने सन्देश तयार गर्ने वचन प्रचारकको रूपमा रहनुभयो। यसरी वरिष्ठ र ज्येष्ठ वयोवृद्धहरू नथाकी नरोकी कायम राख्न सक्नु प्रभु येशू रूपी जीवन रक्ता सञ्चालित हुनकै कारणले हो। मूर्ति पूजकहरूका विशाल साम्राज्य तराई खण्ड सिलगढी जस्ता गहिरो विश्वासका विरोधीहरूमाझ रहेर एक कदमको कठिनाई र चुनौतीहरूसँग जुझ्दै सङ्घर्ष गर्न सक्नुमा परमेश्वरको सामर्थ्य र प्रतापको देन पाएको हुनै पर्छ। प्रभुका महान दास भाइजी भक्त सिंहको नजर र निरीक्षणमा बडा भिक्टर एकमात्र विश्वासयोग्य कर्तव्यनिष्ठ सँगसँगै उडाठिलो बन्जर मैदानलाई आत्मिक थलो स्वीकार गर्न सक्ने व्यक्तिको रूपमा पाइनुभयो। अधर्म र दुष्टताहरू पल पल क्षण वृद्धि भइरहने भयावह नरकीय महानगरीमा शैतानलाई पाता कस्न र त्यसका कुख्यात कार्य क्षेत्रहरूमा हस्तक्षेप र बाधा पुर्याउन सक्षम प्रभुका दासलाई चुनित लोकहरूमध्ये ठाउँ ठेगाना र भौगोलिक परिवेश अनुसारको माग पनि हो। सधैँ जनाको र तेजस्वी रहनु सक्नुपर्ने कुरा आत्मिक अनुशासनमा भर पर्छ र अनुशासन स्थापित गर्न ईश्वरीय शक्तिको खाँचो पर्दछ। यस महान रहस्यको खोज गर्न सफल बडा भिक्टर प्रधान बिहानको 2:30 बजेतिरै उठेर प्रार्थना र मननमा समय व्यतीत गर्नुहुन्थ्यो। माउन्ट हर्मनमा एक राति बसेको समयमा यस्तो अनुभव गर्ने मौका मैले पनि पाएको थिएँ। कहिले उपचारको क्रममा त कहिले नेपाल खण्डबाट संगति गरेर अबेर घर फर्कने क्रममा त्यहाँ एक रात ओतिने गरिन्थ्यो। एक बिहानै निर्धारित समयमा उपवास प्रार्थनाको अभ्यास हुँदो रहेछ। विश्राम स्थलमा नै 4-5 भाइ भेला भएर प्रार्थना गर्ने गर्दा रहेछन्। एक बिहान हामी चाँडै बिउज्यौं र प्रार्थना टुङ्गायौं। आज त बडालाई पनि हामी उछिन्यौं भन्ने आवाज भइरहेको थियो, तर पछिबाट थाहा लाग्यो बडा त हामी मस्त निदा रहेको बेलामा एक चक्कर मारेर पनि गइसक्नु भएको रहेछ। उपवास प्रार्थनाको कमी हुँदा मण्डलीमा गडबडी र संसारिकता प्रवेश भइरहेको चिन्ता व्यक्त गर्दै निरन्तर उपवास बस्नु उहाँको श्रेष्ठ सल्लाह रहन्थ्यो। अब भन्दा साधारण लाग्ने गम्भीर लाग्ने आत्मिक जीवनलाई सुन्दर र फलदायक बनाउने तरिका अनि विश्वासी जीवनको सुरक्षा मण्डलीले यसरी सिकाइराख्ने प्रेरक बाबु बन्नु भयो भिक्टर बडा। आज आफू अनुशासित र व्यावहारिक भएर अरूलाई पनि उत्तिकै गर्ने नेतृत्व पंक्ति शिक्षक र अगुवाजनको खाँचो खुबै फर्केको छ। आफू जागेर अरू धेरैलाई पनि जगाउने, आफू बाँचेर अरू धेरैलाई पनि बचाउने नीति सिद्धान्त र दर्शनका आत्मिक धनी उन्नतशील पौरखी पहाडकै प्रथम पूर्ण समय सेवकहरूका लहरमा रहेका दार्जिलिङ भूभाग, नेपाल तराई खण्ड अनि सानो सिक्किमे मण्डलीप्रति पनि समर्पित रहेका एक युग पुरुष प्रभुका दास बडा भिक्टर प्रधानको आत्मिक संगति सेवाकाल आशिषमय अनि सराहनीय बनी हाम्रो सम्झनामा सदाकाल रहिरहनेछ। अब सुस्तरी अनुग्रहको ढोका बन्द हुन लाग्दा मन्द आवाज दिँदै परिस्थितिसँगको जुझाइ र अडचनहरू अहिलेसम्म यथावत जारी छ। अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जाने मानिस निश्चय नै आफ्नो बिटाहरू लिएर रमाउँदै फर्किआउने छ। भजन सङ्ग्रह 127 को 7 पद हुन्छ। आजको यो रचना पठन मेरो यही नै समाप्त हुन्छ। अब बहिनी बिश्रालाई यो समय दिन चाहन्छौँ। हस्त हजुरहरूलाई फेरि पनि जय मसी। हुन्छ। आज पनि हामी यो अन्तिम दिनमा आएका छौँ, जहाँ तैबाट हाम्रो यो लाइफलाई हेरिरहनु हुने हाम्रा सम्पूर्ण
प्रभुका प्रियजनहरूलाई फेरि पनि प्रेमी जय मसीहके। आज मेरो पाठको शीर्षक छ सुसमाचारका धावक भिक्टर बडा भन्ने है। यसको लेखक चाहिँ हुनुहुन्छ ठुली गान्तोकदेखि। जोसिलो फुर्तिलो साथै अनुशासनबद्ध सुसमाचार प्रचारकहरूमध्ये भिक्टर बडा एक हुनुहुन्थ्यो भन्नमा अतियुक्त नहोला। हामी सबैले उहाँलाई देख्यौं, उहाँसँग संगति गर्यौं, कसैले ज्यादै नापमा, कतिले थोरै उहाँसँग नजिकको संगति नभए तापनि यस कलमकारलाई आत्मिक जीवन यात्राको सुरुवातमा एक जोरदार सुसमाचार धावकको रूपमा प्रथमचोटि देख्ने औ भेट्ने मौका मिल्यो। पुरो 70को दशकको हो। सुसमाचारको टोली लिएर उहाँ मम्पू सिमले आउनु भएको थियो। स्कुलमा नानाले नर्मदा राई आज बेलुकी पख बोलाउनु भएको छ। आज आइज है भन्ने खबर साथी ग्रेस मार्फत मिलेको थियो। 15-16 वर्षको उमेर, कलकलाउँदो युवा अवस्थामा 3-4 माइल हिँड्नु के थियो र? मृगको पाठो उफ्रे झैं उफ्रँदै रेशमदेखि सिमलेसम्म एकै क्षण जस्तो भयो। ती मूल बाटाहरू गोरेटाहरू अहिलेको तुलनामा नै आउँदैनन्। सुन्तला लट्रम्मै फलेका सुन्दर प्रकृतिको आँगनमा खुबै रम्न पाइन्थ्यो। कहाँबाट दुई दिदीहरूले प्रभुको परिचय पाएका कारण सुसमाचारको सेवा नाना साबीको घरमा ठहराइएको रहेछ। बडा साबी नानाको आप्पा बाघ जस्ता कठोर स्वभावको भए तापनि त्यस दिन सेवा सम्पन्न भयो। घरभरि मान्छेको जमात। हामी सबैले पहिलोचोटि सुसमाचार सुनिरहेका थियौं। अधिकारको साथमा बोल्ने धावक चाहिँ भिक्टर बडा सिलगढीदेखि आउनु भएको रहेछ। साथमा एमटी अक्कु, सुमित्रा दिदी, ओङजा मित दिदी, अपोलोस दाजु, अरू कतिजना हुनुहुन्थ्यो। यसरी सुसमाचार मम्पू पाखाभरि प्रचार हुन गयो। पछिबाट माउन्ट मोरिया नामले मण्डली स्थापना भयो। त्यस बेला पनि भिक्टर बडालाई आउ जाउ गरिरहनु भएको देखे। सुमित्रा दिदीको कान्छा दाजु सम्बोधनले जेठा दाजु बनी मम्पू इलाकामा हाम्रो मण्डलीको झण्डा खडा गर्ने उहाँ प्रथम व्यक्ति हुनुभयो। यो भन्दा अघि पनि सुसमाचार प्रचार भएकै हो, तैपनि मण्डली स्थापना हुनुमा बडा भिक्टरको ठुलो हात रह्यो। त्यसपछि उहाँको सुसमाचारको क्षेत्र यति धेरै फैलिएर गयो। डबुसवाटै प्राय पूर्व नेपालका सम्पूर्ण भाग, काठमाडौँ तक प्रचार नगरेको जग्गा कहीँ छैनन्। सिक्किमभित्र पनि कतिचोटि आउनु भएको जानकारी पाइन्छ। दार्जिलिङ जिल्लाभरि उहाँलाई नचिन्ने कोही छैनन्। एक कर्मष्ट योद्धा बनी जसरी सुसमाचारलाई प्रभु येशूको प्रेमको झण्डा फहराउँदै अघि बढाउनु भयो, उसरी नै ती बाँचेका आत्माहरूको चिन्ता राखी संगतिको प्रबन्ध गर्नु पनि उहाँको सेवाको मुख्य भाग हो। यो दर्शनमा रहेर बडा भिक्टरले धेरै स्थानीय मण्डलीहरू सिलगढी वरिपरि औ नेपालतिर स्थापना गरी जानुभयो। मण्डलीको वृद्धि सँगसँगै धेरै समस्याहरू पनि बढ्न थालेपछि उहाँले नै रिट्रिङको सेवा सुरु गर्नुभएको थियो, जहाँ मण्डलीका सेवकहरू भेला भई उपवास सहित प्रार्थनामा समय बिताउँदै समस्याहरू आदान प्रदान गर्छन्। तिमीहरूले एक अर्काका भारहरू उठाइदेऊ, गलाती 6:2। यस्ता रिट्रिटको सेवा आजभोलि पनि नेपाल अधिराज्यतिर भइरहेको देखिन्छ। अहो कस्तो दर्शन! प्रभुको मण्डली जहिले पनि हराभरा बनेको देख्न चाहने उहाँको आत्मिक तृष्णा। 2006-07 तिरको समय हो। सुसमाचारकै निम्ति फेरि टोली तयार भयो। यसपालि टोलीसँग प्रशस्त बङ्गला भाषामा ट्याक्सहरू थिए। अब हामी यहाँ अड्कल लाउन सक्छौं कि कुन जातिप्रति उहाँको लक्ष्य थियो। जम्मा 16 जनाको टोलीभित्र नाप्चु दाजु फेयर हेभेन गान्तोक सिक्किमबाट पनि सामेल हुनुभयो। धेरै समयको व्यक्तिगत प्रार्थना पारिवारिक अगुवाई भिक्टर बडा स्वयंले गर्नुभयो। यो धावामा मालदा जिल्ला बङ्गलालाई केन्द्र पारी जलपाइगढी, कुचबिहार, दक्षिण बुद्धमान आदि जग्गाहरूमा प्रचारको काम सम्पन्न भयो। भुके उज्यालो खस्न नपाई बडाले टोलीलाई जगाई प्रार्थनामा समय बिताउनुहुन्थ्यो। प्रत्येक रेलको यात्रापछि स्टेसनमा फेरि प्रचारको स्थल चुन्दै प्रार्थना सहित प्रचारमा लाग्नु पर्ने भएको विवरण न्याप्चु दाजु बताउनुहुन्छ।
प्राय 86-87 वर्षको उमेरमा पनि बडा उस्तै जोसिलो भई प्रचार गर्नुहुन्थ्यो। टोलीसँगै खानु बस्नु उहाँको खुबी थियो। यस्तो पाकेका उमेरमा पनि प्रभुको काममा खटिरहनु भएको देख्दा हाम्रो शिर सरदारले झुक्नु स्वाभाविक हो। त्यसपछि एनटिपिसी खडकको गेस्ट हाउसमा बसी फेरि प्रचार गर्ने मौका प्रभुले टोलीलाई दिनुभयो। टोलीका दिदी बहिनीहरूले सुसमाचारका पुस्तकहरू बिक्री गर्दै बङ्गला भाषीहरूलाई ट्याक्सहरू वितरण गर्ने सुझाव बडाबाट नै प्राप्त गरेका थिए। खडकादेखि बडा भिक्टोर सिलगढी फर्कनु भयो अनि टोली चाहिँ अघि बढ्दै सुसमाचारको धावा पूर्ण नगरुन्जेल फर्केनन् भनी दाजु नाप्चु जनाउनुहुन्छ। सायदै त्यस सुसमाचारको धावादेखि उहाँ फेरि यति टाढोको यात्रामा जान सक्नु भएन। तपाईको घरको सुसमाचारको जोसले मलाई खाएको छ भजन सङ्ग्रह 69:9। धन्य हुन् यस्ता सेवकहरू जसले आफ्नो सारा जीवन नै प्रभुलाई दिएका छन्। स्वभावले नै कडा मिजाजको मान्छे, अनुशासनबद्ध जिउने उहाँको प्र्याक्टिकल साइड नपचेका कुरोहरू प्याच्चै उकलिहाल्ने, धेरैले यो पक्ष नरुचे तापनि उहाँ सुसमाचारका धावक नै हुनुहुन्थ्यो। हाम्रो साँचो श्रद्धाञ्जली त्यस बेला पूर्ण हुनेछ जब हामी पनि क्रुसका झण्डा फरफराउन त्यही जोस र उमानले भरिएर अघि बढ्नेछौँ अनि गर्नेछौँ। यही आत्मिक भावको श्रद्धाञ्जली बडा भिक्टोर प्रधानप्रति। पाठ प्रतिक्रिया छ। यसमा हाम्रा जीवित परमेश्वरलाई धन्यवाद होस्, साथै जिउँदो पानी सम्पादक सपरिवारलाई पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा प्रेम सहित जय मसीह। किनकि यसै जिउँदो पानी त्रैमासिक मसीह पत्रिका बाइबल प्रश्नोत्तर स्तम्भमा संलग्नता राख्ने सहयोग दिएर लगातार परिश्रम गराउँदै हामीलाई पारितोषिक प्रशंसा पत्र सहित विजय प्रतियोगीको रूपमा सम्मान जनाए बापत कोटी कोटी धन्यवाद। मैले मनमा सोच्दै नसोचेको क्षणमा उपहार स्वरूप उक्त प्रशंसा पत्र प्राप्त गर्न सफल भएछु। म यहाँहरूप्रति अति खुसी र आभारी छु। भाइ याकुब ठटाल, एनट्युब पाठन भवन, पृथ्वीनगर, झापादेखि हुनुहुन्छ। हुन्छ, अब हाम्रो अन्तिम वाचनको लागि बहिनी निर्मला आउनुहुन्छ। हामी यो समय चाहिँ बहिनी निर्मलालाई हस्त जय मसीह। हवस्, धन्यवाद समयको लागि। फेरि पनि सबैजनालाई जय मसीह। हुन्छ, फेरि पनि मैले अर्को रचना वाचन गर्ने क्रममा तपाईँहरूको माझ उपस्थित भएको छु। अहिले फेरि मैले पढ्नुपर्ने यो लेखको शीर्षक छ भुइँचालोको खतरा र चेतावनी। शीर्षकमा लेख्नुहुन्छ हाम्रो आदरणीय बढी चन्दा राई गोसेन भनिकन, हाल चाहिँ काठमाडौँ कनानमा सेवा गर्नुहुन्छ। यहाँ बढी लेख्नु भएको लेखलाई म पढ्न गइरहेको छु। एउटा पिक्चर पनि रहेछ, अलिक सो गर्नु परेको अरे। यो पिक्चर छ यहाँ भुइँचालो, अनि भुइँचालोले गर्दाखेरि भत्किएका यो घरहरूको नक्सा यहाँ अङ्कित गरिएको छ। हुन्छ, म लेखलाई पढ्न गइरहेको छु। हे मेरा जनहरू हो, त्यसको बीचबाट निस्किएर जाओ अनि तिमीहरू हरेकले परमप्रभुको बल्दो रिसबाट आफ्नो प्राण बचाओ। नत्र त कहीँ देशमा सुनिने समाचारले गर्दा तिमीहरूको हृदय हताश हुन्छ कि र तिमीहरू भयभीत हुन्छौ कि, किनकि एक वर्षमा एउटा समाचार मचिनेछ र त्यसपछि अर्को वर्षमा अर्को समाचार चल्नेछ अनि देशमा अत्याचार हुनेछ। एउटा शासकको विरोधमा अर्को शासक। यिर्मिया 51को 45-46 पद। आज विभिन्न किसिमका त्रासमान हल्लाले संसार भयभीत छ। अझै आफूहरू बसेको जमिन हल्लिँदा शरीरको रगत खडङ्गी सुक्नु स्वाभाविक हो। हाम्रा पुर्खाहरू भुइँचालो आउँदा सह सह भन्दै अन्नका भकारी सुमसुम्याउन पुग्थे अरे। कसैले पैसा रुपियाँ त कसैले मानापाथीमा अन्न भर्दै फेरि खन्याउँदै गर्थे अरे। जति धेरैचोटि भर्न सक्यो त्यति नै सह फलिफाप हुन्छ भनी उनीहरूमा विश्वास थियो। यसैले प्राय मान्छेहरू घरभित्रै थिचिएर मर्थे अरे। कति ठुलो अन्धविश्वास पालेर राखेका थिएछन् हाम्रा पुर्खाहरूले। उनीहरू अज्ञानतामै बिति गए। तर यो युगमा त भूकम्पविदहरू, पुरातत्वविदहरू, यस पृथ्वीलाई नापिकन हिसाब लाउने ठुल्ठुला वैज्ञानिकहरू विद्यमान छन्। उनीहरूले प्रकृतिलाई नाप्ने उपकरणहरू
भौगोलिक सर्वेक्षणको स्वचालित प्रणालीहरू ठाउँ ठाउँमा राखेका छन्। भविष्यमा भुइँचालोहरू कहाँ कहाँ आउँछन् भनी पत्तो लगाइसकेका छन्, तर कहिले आउँछन् सो बारे सबै अनभिज्ञ छन्। आउनेवाला विपत्तिहरूलाई रोकथाम गर्नु र प्राकृतिक प्रकोपहरूद्वारा पृथ्वी विध्वंस हुनबाट जोगाउनु अथवा यसलाई नियन्त्रण गर्नु मानिसको बसमा छैन। कसैको अधीनमा पटक्कै छैन। यो पृथ्वी साथै सारा सौर जगत रच्नुहुने रचनाकार उनै महान परमेश्वर हुनुहुन्छ र सबै कुरा उहाँकै अधीनमा छन्। उहाँले आफ्नो सामर्थ्यले पृथ्वीलाई बनाउनु भयो। उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो र आफ्नो समझले आकाशलाई फैलाउनु भयो। यर्मिया 10:11 अनि 12 पद। जब मान्छेले उफ्री आफ्नो ज्ञानमा घमण्ड गरे तापनि सृजनहारका सामु एउटा किरा मात्र हो। यसैया 40:22 पद। कति मानिसले त यो पृथ्वीमा आउनेवाला भयंकर विपत्तिद्वारा जोगिनलाई अरू उपग्रहतिर बसोबास गर्नका निम्ति योजना रच्दै होलान्, तर कहीँ भाग्नु कहीँ लुक्छु भन्ने ठाउँ छैन। बाइबलले यसो भन्छ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, अब थोरै बेर बाँकी छ र आकाश, पृथ्वी, समुद्र, जमिन सबैलाई हल्लाउने छु। हाग्गै 2:6 पद। पृथ्वी मात्र होइन तर सबै थोक हल्लाउने सामर्थ्य उहाँमा छ। किन त यस्तो मनमा लाग्छ, तर यसैया भविष्यवक्ताद्वारा उहाँले घोषणा गर्नुभएको छ, म संसारलाई त्यसको दुष्टताको कारणले र दुष्टहरूलाई तिनीहरूको अधर्मको कारणले दण्ड दिनेछु, अनि म घमण्डीहरूको हट्टीपना खत्म गरिदिनेछु र अत्याचारीहरूको अहंकार तल झारिदिनेछु। यसैया 13:11 पद। यो भविष्यवाणीको पूर्व उत्पत्ति 7 अध्यायमा परमेश्वरले आफ्नो क्रोधमा पृथ्वीलाई चूर्णमय डुबाइदिनु भएको थियो, किनकि त्यस समय नुह र तिनका परिवारले मात्र परमेश्वरको डर राख्दथे, तर बाँकी सबैले बेधक्कट पाप गरिरहेका थिए। ती दिनहरूमा नुहले जहाज बनाउँदै परमेश्वरको अभिप्रायको सक्दो प्रचार गरे, तर उनलाई कसैले पत्याएनन्, बरु भुँडी मिची हाँसेर गिल्ला गरे। आउनेवाला जहाज विस्तारमा पानी माथि तैरिन थाल्यो। आज संसारको गतिविधि यस्तै छ। नुहले चाहिँ परमेश्वरका जनहरूले घोक्रो सुकुन्जेल प्रचार गर्छन्, तर मानिसहरूलाई अपोस हुन्छ र नाक खुम्चाउँछन्, ओठ लेब्राउँछन्। कतिले ख्रिस्टीय पर्चा थाप्नै पनि इन्कार गर्छन्। प्रायले सबै भगवान एउटै हुन् भन्दै थाप्छन् र श्रद्धा सहित ढोक्छन्। एक जग्गा पर्चा दिँदा माफ गर्नुहोस्, हाम्रा आफ्नै ईश्वर छन् भन्दै राता गोलभेडा जस्ता आँखा पुकारेर मलाई हेर्यो। सत्य के हो भनी मानिसले बुझ्न चाहँदैनन् र सृजनहारलाई इन्कार गर्छन्, तर पनि युग युग अघि नै गरिएका भविष्यवाणीहरू पूरा भइरहेका छन् र हुनेवाला छन्। यसै कारण सेनाहरूका परमप्रभुको क्रोधमा र भयंकर रिसको दिनमा म आकाशलाई थरथर काम्ने तुल्याउने छु र पृथ्वी त्यसको ठाउँदेखि सारिनेछ। एक दिन दैनिक पत्रिका कान्तिपुर 4 असोज 2068 ठुला अक्षरमा लेखिएको 30 गुणा ठुलो भुइँचालोको पर्खाइमा भन्ने शीर्षकमा आँखा पर्यो। फ्रान्सेली भूकम्पविद फ्रेडरिक पेरियाको भनाइको सानो अंश यस्तो रहेछ। 2004 पाकिस्तानमा आएको भुइँचालोले कतिपय उपत्यकालाई 10 देखि 20 मिटर तल झारेको थियो। अहिले सगरमाथाको उचाइ वार्षिक 4 मिलिमिटरको दरले बिस्तारै अग्लिरहेको छ। लाखौं वर्षको इतिहास हेर्यौं भने कुनै हिमाल माथि गएको त कुनै तल खस्केको पाइन्छ। करोडौं वर्ष पहिले फ्रान्सको आल्प्स क्षेत्रमा पनि सगरमाथा जत्तिकै अग्ला थिए, तर पछि ती विलुप्त भए। आल्प्स क्षेत्रमा हिमाल नासिए झै सगरमाथा पनि भुइँचालोहरूको कारण लोप हुन सक्छ, अनि अहिले चीन उत्तरबाट दक्षिण र भारत दक्षिणबाट उत्तरतिर सर्दै गएको छ। 18 सेप्टेम्बर 2011 आएको भुइँचालोको दाँजोमा भविष्यमा 30 गुणा ठुलो भुइँचालो काठमाडौँ भूखण्डमा आउनेवाला छ भनी पेरिए भन्छन्। तथापि वैज्ञानिकहरूको भनाइ अनुसार
मात्र नभएर परमेश्वरको वचन चाहिँ पूरा भएरै छोड्छ। आकाश र पृथ्वी बिति जानेछन्, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्। मत्ती 24:35 पद। आज विध्वंसकारी भुइँचालो, बाढको प्रकोप तथा लडाईँ, अनिकाल र महामारीले सखाप पारेको समाचारहरू बग्रेलती सुन्न र देख्न पर्छ। परमेश्वरले आफ्नो सुन्दर रचनालाई बार बार यसरी किन ध्वस्त पार्नुहुन्छ त? प्रश्न उठ्छ बाइबलमा। यसको उत्तर छ, किनकि सत्यलाई अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। रोमी 1:18 पद। विकसित देशहरूले आफ्ना सुरक्षार्थ गरेका तकनिकीहरू विफल भए। तिनीहरूका योजनाहरूभन्दा धेरै शक्तिशाली भुइँचालो, सुनामी आए। सर्वशक्तिमान परमेश्वरभन्दा ज्ञानी हुन खोज्ने विद्वानहरू हेरै भए। आफ्ना सुरक्षित सहर अनि पक्का घरमा भर पर्नेहरूले आफ्नो घर कहाँ थियो भनी खुट्याउन नसक्ने गरी धुलोमा मिल्यो। प्रायको आफ्नो प्यारो घर आफ्नै समाधि बन्यो, तर आफ्नै पापले गर्दा तिनीहरू मरेका हुन् भन्न चाहिँ मिल्दैन। लुका 12:49-59 मा येशूले संसारको अन्तको चिन्हहरूका विषयमा चेतावनी दिँदै हुनुहुन्थ्यो र सबैले पश्चाताप गर्नुपर्छ भनी सिकाउँदै हुनुहुन्थ्यो। त्यही बेला कति यहुदीहरूले मन्दिरमा मारिएका गालिलका यहुदीहरूको विषयमा सुनाइदिए। गालिलबाट आएका केही यहुदीहरू मन्दिरमा बलिदान चढाउँदै थिए। जुन बेला यहुदीहरूका बडा हाकिम पिलातसले तिनीहरूलाई मार्नु भनी हुकुम दिए, यसरी तिनीहरू मारिए र आफूले बलि चढाइरहेका पशुहरूको रगतसँगै तिनीहरूको आफ्नै रगत पनि मिसिए। अनि अर्को घटना, ती 18 जना गालिलीहरू जसमाथि सिलोआमको धरहरा झर्यो र तिनीहरू मरे, तिनीहरूको विषयमा येशूले भन्नुभयो, के तिनीहरू चाहिँ यरुसलेममा बस्ने सबै मानिसहरूभन्दा बढ्ता पापी रहेछन् भनी तिमीहरू ठान्छौ? म तिमीहरूलाई भन्दछु, होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ। लुका 13:4-5 पद। हो, ती यहुदीहरूले प्रभुलाई साक्षात देखे, उनका अद्भुत कामहरूलाई आफ्नै आँखाले देखे। उहाँकै मुखारवृन्दद्वारा बोलिएका आवाजलाई तिनीहरूका आफ्नै कानले सुने, तापनि कतिले विश्वास गरे, कतिले उनलाई उल्टो खेदे। यसैले विश्वास नगर्नेहरू र तिनीहरूका सन्तानहरू नष्ट भएका कुराहरू इतिहासले बताउँछ। वर्तमान युगमा हामीले परमेश्वरबाट प्रशस्त अनुग्रह पाइरहेका छौँ, तर पापबाट जोगिएनौँ भने, दिनहुँ पश्चातापी भएनौँ भने अचानक आइपर्ने विपत्तिले हामीलाई पनि छोड्दैन नै। तर पनि हाम्रो हट्टी मनलाई नम्र बनाई त्यस दिनको निम्ति हामी तयार हुनु छ। संसारले जस्तै हामी पनि शान्ति र सुरक्षित नै छौँ भन्दै ढुक्कले लापरवाही जीवन व्यतीत गरिरहेका छौँ भने हाम्रा निम्ति उम्कने बाटो छैन। जब तिमीहरूले शान्ति र सुरक्षा भनेछन्, तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। पहिलो थेसलोनिकी 5:3 पद। तथापि सपन्या 2 अध्यायमा यस्तो लेखिएको छ, हे चाहना नगरिएका जाति, आफूलाई भेला गर। भेला हो, दण्डको आज्ञा निस्कनु भन्दा पहिले, दिन भुस चाहिँ उडेर लगिनु भन्दा पहिले, परमप्रभुको बलदौरोज तिमीहरूमाथि आइपर्नु भन्दा, हे देशका सबै नम्रहरू हो जसले उहाँको न्यायको काम गरेका छौ, परमप्रभुको खोजी गर, नम्रताको खोजी गर। हुन सक्छ परमप्रभुको रिसको दिनमा तिमीहरू लुकाइनेछौ। सपन्या 2:1-2-3 पद। जे जति घटनाहरू घटिरहेका छन् अनि हामीले पनि जे दुःखहरू भोगिरहेका छौँ, ती सब हामीलाई चेतावनीका निम्ति हुन्। नोहको दिनको स्मरण गर्दै प्रभुका दास पत्रुस लेख्छन्, जुन पानीद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाएका छन्, न्यायको दिन भक्तिहीन मानिसहरूका विनाशका लागि आगोका निम्ति साँचिएका हुन्।
जुन दिन आकाशहरू आगो लागेर बिलाइनेछन् र तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन्। दोस्रो पत्रुस 3:6, 7 अनि 12 पद। विनाशको बन्धनबाट छुटकारा पाउनलाई सृष्टि आफैले पनि एकसाथ ऐया आथा गरिरहेको र प्रसुति वेदनामा तडपिरहेको छ भनी रोमीको किताबमा पाउँछौँ। अनि तिनीहरू मात्र होइनन्, तर हामी पनि जससँग आत्माको पहिलो फल छ, हामी आफै पनि धर्मपुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफू भित्रै ऐया आथा गर्दछौँ। रोमी 8:21, 22 र 23 पद। हामी यहाँ पीडित भएर जिउनु परे तापनि हरेस खानु हुँदैन, न त विपत्तिहरू आइलाग्दा ग्रसित हुनु छ, तर अब हामी छुटकारा पाएकाहरूले दिन प्रतिदिन पश्चातापी भन्दै परमेश्वरले तयार पारिराख्नु भएको प्रतिज्ञाको देशको बाटो हेर्नु छ, जुन देश कहिल्यै हल्लने छैन, न अदल बदल नै, न त नष्ट नै हुनेछ। हामी उहाँको प्रतिज्ञा अनुसारको नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्छ। दोस्रो पत्रुस 3:13 पद। बाइबलमा गरिएका भविष्यवाणीहरू क्रमशः पूरा हुँदै गइरहेको हामी स्वयंले देखिरहेका छौँ। फेरि हालैमा 25 अप्रिल 2015 गरिएको विनाशकारी भूकम्पले गर्दा मानिसको होस ह्वास नै उड्यो। अझै पनि धङधङीले छोडेको छैन। विशेष काठमाडौँका कैयन ऐतिहासिक सम्पदाहरू धुलोमा परिणत भए। गगनचुम्नी अपार्टमेन्टहरू उसिनेका सिम्बल तरुण जस्तै पटपट फुटेका छन्। मानिसको आफ्नै हातको संरचनाले विनाश निम्त्याएको देखियो। गाउँघरका गरिब दुखीहरूका कच्चा घरहरू उनीहरूको समाधि बने। रोडपति र करोडपति आखिर एकै नासे भई सडकमा थुप्रिए। यही अवधिमा हाम्रा प्रियहरूको पनि मृत्यु भयो। के उनीहरू पनि पापी थिए त भनेर प्रश्न चिन्ह गरिएर यहाँनिर क्रमशः लेखिएको छ। सायद योभन्दा पछाडि अङ्कमा यो बाँकी लेखिएको हुन सक्छ। हुन्छ, यसलाई लेख्नुहुने हाम्रो आदरणीय बढी चन्दा राई, मैले अघि पनि भने हाल कनन काठमाडौँमा हुनुहुन्छ। हुन्छ, मैले यो लेखिएको लेखहरूलाई पढि सिद्धाएँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि हाम्रो आयोजक कपाउनु मण्डलीलाई पनि धेरै धन्यवाद। नेटको प्रब्लम कति भयो होला, अनि कति यो पढ्दा हुँदी दुर्बलतामा कति धेरै भुल गल्ती भयो, तपाईँहरू सबैजनाले क्षमा गर्नुभएको होस्। हुन्छ, प्रभुलाई धन्यवाद। अनि जय मसीह सबैजनालाई। हुन्छ, अबको समय भाइ सुनिल हजुरले लिनुहोस् है। हुन्छ दिदी, हजुरहरूलाई यो जिउँदो पानी अनलाइन रचना वाचन गर्नु सहायता गर्नुभयो प्रभुले। हजुरहरूलाई प्रभुले आशिष दिनुहुन्छ, आशिष दिनुभएको होस्। र फेरि पनि यसरी आज पनि हाम्रो अन्तिम दिन, यो यसरी जिउँदो पानी अनलाइन रचना वाचन गर्ने दिनको अन्तिम, यसरी हामीले यो जुन हजुरहरूलाई हामीले हिजोदेखि नै जानकारी गराएका छौँ। हामीले जुन यो जिउँदो पानी हामीले के अरे वाचन गऱ्यौँ, अध्ययन गऱ्यौँ अथवा पढ्यौँ, यसको सम्पूर्ण परिचय हामीले हिजै दिइसकेका छौँ। र आज चाहिँ हाम्रो अन्तिम दिन हो। हामीले 3 दिन सम्म लगातार यसरी पढेर हामीले सिद्ध्याएका छौँ। प्रभुले हामीलाई यो यसरी समय हामीलाई मिलाइदिनु भयो। परमेश्वरलाई पनि, प्रभुलाई पनि हामी धन्यवाद दिन्छौँ। र यसरी हामीलाई यो लाइभ अनलाइनबाट यो जिउँदो पानी अनलाइन रचना वाचन गर्ने यो अवसर, यो मौका हामी साइप्रसमा भएका प्रभुका मण्डलीलाई पनि यसरी अवसर दिनुहुने हाम्रो यसरी कफरनहुम प्रार्थना मण्डली कुवेतका सम्पूर्ण मण्डलीलाई अनि दाजु डोलसिंह दाजुलाई हामी साइप्रस मण्डली तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। र यसरी फेरि पनि
विशेष गरेर यो जिउँदो पानीलाई चाहिँ यसरी यो जिउँदो पानीलाई चाहिँ अनलाइनबाट पढ्न सक्नुहुनेछ। यो चाहिँ अनलाइनबाट हामीले जिउँदो पानी पढ्न सक्छौँ। अनि यसलाई पढ्नको निम्ति चाहिँ यो किन भन्दाखेरि चाहिँ यसरी यो किन अनलाइनबाट पढ्नुपर्ने अवस्था आयो भन्ने कुराहरूमा चाहिँ यो महामारीको कारण जिउँदो पानी पढ्न कोही पनि वञ्चित नहुन् भन्ने यो उद्देश्यले चाहिँ यो के अरे अनलाइनबाट पढ्ने एउटा माध्यम बनाउनु भएको छ। अनि जिउँदो पानी आयोजक कमिटीले जिउँदो पानी पढ्नको लागि वेबसाइट खोल्नु भएको छ। यो वेबसाइटबाट पढ्नको लागि आफ्नो मण्डलीका जिउँदो पानी प्रतिनिधिलाई सम्पर्क गरेर पढ्न सक्नुहुन्छ। यदि देश बाहिर हुनुहुन्छ भने आफ्नो मण्डलीको जिउँदो पानी प्रतिनिधिसँग यो इन्भिटेसन कोड लिएर अथवा मागेर आफ्नो आइडी एक्टिभ गरेर जिउँदो पानी पढ्न सक्नुहुन्छ अनलाइनबाट। अनि र यसको लागि विस्तृत अझै आधिकारिक रूपमा जान्नको लागि चाहिँ सम्पूर्ण जानकारीको लागि चाहिँ कफरनहुम प्रार्थना मण्डली कुवेतका दाजु डोलसिंहसँग सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ। अनि केही जानकारीको लागि यो हामीले जुन यो जिउँदो पानी पढिरहेको मुनिबाट हामी पढ्दै गरेको जुन लिङ्कको मुनिपट्टिबाट यसरी फोन नम्बर पनि दिएको छ। अनि त्यहाँ केही जानकारीहरू पनि छ, त्यसबाट पनि तपाईहरूले हेरेर जानकारी लिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र पढ्न तपाईँले सक्नुहुन्छ। र अब यो रह्यो थोरै जानकारीको लागि। अब मैले तपाईँहरूलाई भनिसकेको छु, यसलाई आधिकारिक रूपमा जान्नको निम्ति चाहिँ तपाईँहरूले उहाँहरूसँग नै सम्पर्क गर्नुहोला। र अब हामी यसरी विशेष गरेर हामी सबै साइप्रस मण्डली चाहिँ एकदम आभारी छौँ। हामी यसरी कफरनहुम प्रार्थना मण्डली कुवेतका सबै मण्डली प्रियजनहरूसँग हामी आभारी छौँ। र दाजु डोलसिंह दाजुले लाइभ गरिराख्नु भएको छ र यसरी मौका अवसर हामीलाई दिनुभयो, यसको लागि पनि एकदम हामी आभारी छौँ। र अब हामीले आज सकेका छौँ। यसरी हामीले यो जुन हामीले सुरु गरेको जिउँदो पानी हामीले सकेका छौँ। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि प्रभुलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रेमी पिता परमेश्वर बाबु प्रभु मसीह, हजुरलाई धन्यवाद छ, यो सुन्दर समय दिनुभयो हामीलाई। बिहिबारदेखि लिएर शुक्रबार शनिबार आजको यो घडीसम्म पनि हामीलाई सम्हाल्नु भयो। दिन प्रतिदिन यसरी यो जिउँदो पानी अनलाइन रचना वाचन गर्ने तपाईँका प्रिय लोकजनहरूको अति नै यसरी मर्मस्पर्शी अनि प्रेरणादायी तपाईँका यसरी प्रियजनहरूको जो लेखलाई यसरी आफ्ना छोरीहरूले यसरी पढेर सुनाउन सक्नुभयो र आफूले सुन्न सक्नुभयो र आफूले पढ्न पनि सक्नुभयो। र यसरी पढ्ने अनि सुन्ने र अनलाइनबाट यसरी सुनाउने यो यस्तो सौभाग्य हामीलाई दिनुभयो। प्रभु हामी हजुरलाई लाखौँ लाख धन्यवाद दिन्छौँ। धन्यवाद छ। र यसरी प्रयोजन गर्नुहुने आयोजक मण्डली यसरी कफरनहुम कुवेतका सम्पूर्ण मण्डलीलाई पनि हामी धन्यवाद दिन्छौँ। र तपाईँले माथिबाट भारी भारी आभारी आशिष दिनुहोस्। र यसरी नै हामीले जस्तै अरू जतिले यसरी पढ्नुपर्छ निरन्तर तपाईँले पूर्ण रूपले सहायता गर्नुहोस् र तपाईँको महिमा भएको होस्। र तपाईँको लोकजनहरूले परिश्रम मेहनत गर्नुभएका यसरी कुराहरू खेर नगएको होस्। र यसरी प्रेरणादायी यसरी लेखहरू सुनेर हामीले पनि प्रेरणा उत्साह पाउन सकौँ र अरू तपाईँका लोकजनहरूले पनि यसरी अनलाइनबाट यसरी सुनेर पढेर भए पनि प्रेरणा पाएर उत्साहित भएर प्रभुको महिमाको निम्ति जिउन खडा हुन सकेका हुन्।
हामीलाई पनि यसरी सौभाग्य दिनुभयो, धन्यवाद छ। आफ्ना छोरीहरूलाई भारी तपाईँले आशिष दिनुहोस् र यसरी यो जुन यसरी आयोजक यसरी मण्डलीलाई पनि भारी आशिष दिनुहोस् र हामी सबैलाई तपाईँले फेरि पनि रहल बाँकी जीवनमा सहायता राख्नु सम्हाल्नुहोस् भन्दै अब कमी कमजोरी त्रुटि गल्ती भुलहरू जति हुन गए पर्दा वाचन गर्दाखेरि हामीलाई दुर्बलहरू सम्झिकन क्षमा गरी बक्सियोस् भन्दै सबै कुरामा आशिष अनि दया कृपा अनुग्रह चाहँदै र बाँकी अब जुन जुन ठाउँबाट पढ्नुपर्छ उहाँहरूलाई पनि सहायता गरी आशिषमै तुल्याउनुहोस् भन्दै बिन्ती धन्यवाद साथ प्रार्थना मुक्तिदाता प्रेमी प्रभु ख्रीष्टको नाममा चढाउँछौँ। स्वर्गीय पिता स्वर्गमा सुन्न स्वीकार बक्सियोस्। आमेन। आमेन। जय मसीह। फेरि पनि सबैलाई सबैजना